तिमी कुनै भगवान होइनौ कि एउटा बिग ब्याङ होस् त सारा कुराहरू एकैसाथ सिर्जना हुन्, म्याटर स्पेस टाइम सबका सब एकैसाथ सिर्जना हुने गर्न सक्ने तिमी भगवान होइनौ, तिमी मान्छे हौ र तिमीले कोसिस गरेर मान्छे बन्नुपर्छ, सफल बन्नुपर्छ, विजेता बन्नुपर्छ। जति अभ्यास गर्दै जान्छौ त्यति अभ्यस्त बन्दै जान्छौ, जति कोसिस गर्दै जान्छौ त्यति कुशल बन्दै जान्छौ र तिमी पाइला पाइलामा अघि बढ्दै जान्छौ। तिमीलाई अभ्यासले मान्छे बनाउँछ, अभ्यासले नै मान्छे महान बन्ने गर्दछ। आज जो मानिसहरूलाई तपाईँ सफल देखिराख्नु भएको छ, आज जो मानिसहरू सफल छन् तिनीहरू कि आमाको कोख भिआइपी र तपाईँ कि आमाको कोख झुपडी होइन। ती आमाहरूले हरेक आमाहरूले बच्चा जन्माउँदाखेरि एउटा कठोर दुःख सहेर पेन सहेर जन्माएका हुन्छन्। तपाईँको जन्म हुँदा पनि तपाईँकी आमाले 12 डेसिमलको दुःख सहनु परेको थियो र ती भिआइपी जसलाई भनिएको छ तिनीहरूले पनि तिनीहरूको आमाले पनि त्यही 12 डेसिमलको दुःख सहनु परेको थियो बच्चा जन्माउँदाखेरि। त्यो दुःख याद गर्नुहोस्, 10 डेसिमल दुःखमा कोही पनि मानिस मर्न सक्छ, कोही एउटा एकदमै बहादुर मानिस पनि 10 डेसिमल दुःख भयो भने मर्ने गर्दछ। 12 डेसिमल दुःख भनेको तपाईँको 20 हड्डी एकैसाथ भाँचिनु जस्तो हो। तपाईँका 20 हड्डी एकैसाथ भाँचिँदा जुन दुःख हुन्छ त्यही दुःख आमाले तपाईँलाई जन्म दिँदाखेरि भएको हुन्छ। त्यसैले याद गर्नुहोस्, जब तपाईँ क्विट गर्न चाहनुहुन्छ, जब तपाईँलाई क्विट गरौँ जस्तो लाग्छ जिन्दगीमा अघि बढ्ने बेलामा, जब तपाईँलाई म केही गर्न सकिनँ, मैले हारेँ, म निराश भएँ भनेर क्विट गर्न खोजिरहनु भएको हुन्छ, त्यो बेला तपाईँ आफ्नै आमालाई सम्झनुहोस्। आमाको त्यो 12 डेसिमलको दुःखलाई सम्झनुहोस् अनि अगाडि बढ्नुहोस्। तपाईँ आफ्नो लागि केही गर्न नसके पनि, तपाईँ आफ्नो लागि केही नगर्न सक्नुहुन्छ, तपाईँलाई जब गर्दिन जस्तो लाग्छ भने तपाईँ आफ्नो आमालाई सम्झिनुहोस्। आफ्नो आमा र बाबुको लागि तपाईँले केही गरेको हुनुपर्छ, किनभने त्यो दुःख याद गर्नुहोस् र आफ्नै आमा र बाबुलाई केही सुख दिने प्रयास तपाईँले गरेको हुनुपर्छ। त्यो दुःख याद गरेर तपाईँ अघि बढेको हुनुपर्छ। तपाईँलाई लाग्छ कोही मानिस सफल छ, ऊ किन सफल भयो? तपाईँ सोच्नुहुन्छ उसले सारा सुविधाहरू पाएको थियो, ऊ जन्मिँदाखेरि राम्रोसँगले सुख सुविधाहरू पाएको थियो, उसलाई सारा वातावरण मिलेको थियो, त्यसैले ऊ सफल भयो। तपाईँलाई यस्तो लाग्न सक्छ, यदि तपाईँ यो ठानिरहनु भएको छ भने सोच्नुहोस्, ऊ सुविधामा छ, उसले सारा सुविधाहरू उपभोग गर्न पाएको छ भने तपाईँलाई अझ बढी मेहनतको खाँचो छ। उसलाई जित्नको लागि तपाईँले अझ धेरै मेहनत गरेको हुनुपर्छ, उसको भन्दा बढी अभ्यास गरेको हुनुपर्छ, उसको भन्दा बढी अध्ययन गरेको हुनुपर्छ, तब मात्र तपाईँ ऊभन्दा माथि पुग्नुहुन्छ, विजेता बन्न सक्नुहुन्छ। नत्र तपाईँ जिन्दगीभरि झोक्राएर बसिरहनु पर्ने हुन्छ, म केही गर्न सक्दिनँ, मलाई यो सुविधाहरू थिएनन्, मैले यस्तो गर्न चाहन्थेँ तर मलाई यस्तो कुराहरू थिएन भनेर तपाईँ ठान्नुहुन्छ भने तपाईँ अझ बढी मेहनत गर्नुहोस्, अझ बढी सङ्घर्ष गर्नुहोस्। यही सङ्घर्षले तपाईँलाई विजेता बनाउँछ र ती भिआइपी बराबर बनाउँछ जो आज संसारमा सफल भइरहेका छन्। त्यसकारण सङ्घर्ष अभ्यासले मान्छे बढ्ने गर्दछ, सङ्घर्ष र अभ्यास कहिल्यै पनि नरोक्नुहोस्। बिहान सधैँ घामभन्दा छिटो उठ्नुहोस्। बिहान तपाईँलाई घामले जगाउने होइन, तपाईँ उठेर घामलाई जगाउनुहोस्, तब मात्र तपाईँको विकास हुन्छ। तपाईँ घाम झुल्कनुभन्दा अगाडि नै तपाईँले धेरै काम गरिसकेको हुनुपर्छ, तपाईँले आफ्ना नित्य कर्महरू गरिसकेको हुनुपर्छ, तपाईँले ज्ञान ध्यान लिनुपर्ने कुराहरू गरिसकेको हुनुपर्छ, तपाईँ कुनै काम गर्नुहुन्छ, कुनै खेलकुद गर्नुहुन्छ भने तपाईँले अभ्यास गरिसकेको हुनुपर्छ। जब घाम झुल्किन्छ तपाईँ त्यो बेला आँगन वा छतमा गएर तपाईँले हातमा कफी लिएर घामको स्वागत गर्नुपर्छ, घामलाई नमस्कार गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भने तपाईँ जीवनमा तपाईँको सफलता कसैले पनि रोक्न सक्दैन। यो संसारको कुनै पनि ताकतले जो घामभन्दा पहिला उठ्छ, जसले उठेर घामलाई जगाउँछ, त्यो मानिसको सफलतालाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन, ऊ सफल हुन्छ। र जो सफल छ, जो सफल मानिएको छ, त्यो मानिस घामलाई उठाउन सक्दैन। घाम झुल्केपछि घामले आएर उसलाई उठाउनु पर्छ भने याद गर्नुहोस्, एक दिन त्यसको सफलता चकनाचुर हुनेछ, त्यसको सफलता सकिनेछ, केही नभए पनि उसको स्वास्थ्य बिग्रिनेछ र एक दिन ऊ रोगी भएर मर्नेछ। जीवनमा सफल हुन चाहनुहुन्छ भने सधैँ घामभन्दा छिटो उठ्नुहोस्, घामलाई उठेर आफूले उठाउनुहोस्, घामलाई जगाउनुहोस् र घामलाई नमस्कार गर्न तयार भएर बस्नुहोस्। सूर्य झुल्कदा तपाईँ नमस्कार गर्न तयार भएर बसेको हुनुपर्छ यदि जीवनमा तपाईँ सफलता चाहनुहुन्छ भने। तपाईँ अरूभन्दा फरक देखिन चाहनुहुन्छ, मानिस अरूले जे गरिरहेका छन् त्योभन्दा तपाईँले फरक काम गरेकै हुनुपर्छ। तपाईँलाई सबैभन्दा पहिलो कुरा, तपाईँको व्यक्तित्व विकास गर्नको लागि तपाईँलाई नलेजको आवश्यकता छ। नलेज हरदम तपाईँले बढाइरहनुपर्छ। तपाईँ दिनमा 1 घन्टा पढ्नुहोस्, दिनमा 1 घन्टा मात्र पढ्नुभयो भने तपाईँले 1 हप्तामा एउटा पुस्तक पढ्नुहुन्छ, तपाईँले 1 वर्षमा 52 पुस्तक पढ्नुहुन्छ। 52 पुस्तक पढ्नु भनेको ग्रेजुएसन गर्नु बराबर हो। अर्को वर्ष पनि तपाईँले यसलाई रिपिट गर्नुभयो, अर्को वर्ष पनि तपाईँले नियमित 1 घन्टा पढ्ने गर्नुभयो भने दोस्रो वर्ष तपाईँ डिग्री होल्डर बराबर हुनुहुन्छ, याद गर्नुहोस्। र तेस्रो वर्षमा तपाईँ
पिएचडी होल्डर बराबर हुनुहुन्छ र चौथो वर्षमा तपाईँ संसारको कुनै पनि विशेषज्ञ बराबर बन्नुहुन्छ। चौथो वर्षमा तपाईँ संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग आँखामा आँखा जुदाएर बोल्न सक्नुहुन्छ, उसँग आत्मविश्वासका साथ कुरा गर्न सक्नुहुन्छ, संसारका कुनै पनि विषयमा तपाईँ तर्क गर्न सक्नुहुन्छ। यो क्षमता तपाईँमा विकास हुन्छ। त्यसैले तपाईँले दिनमा 1 घन्टा पढेको हुनुपर्छ। आज तपाईँ देख्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ, बहुत पिएचडी होल्डरहरू कोही मान्छेका अफिसमा काम गरिरहेका हुन्छन्, सरकारी जागिरको लागि गइरहेका हुन्छन्, तर तपाईँले दिनमा 1 घन्टा पढ्नुभयो भने तपाईँ सरकारी जागिर होइन, कम्पनी होइन, ती पिएचडी होल्डरलाई काम लगाउन सक्ने भएर निस्कनुहुन्छ। तपाईँ सरकार बनाउन सक्ने मान्छे बनेर निस्कनुहुन्छ, आफ्नो कम्पनी खोल्न सक्ने मानिस बन्नुहुन्छ। त्यसकारण क्रिएटिभ बन्नुहोस्। तपाईँलाई क्रिएटिभिटी एउटा पुस्तकले दिइरहेको हुन्छ। त्यसकारण दिनमा 1 घन्टा पढ्ने गर्नुहोस्। यही बानीले तपाईँलाई एक दिन महान बनाउँछ, किनभने पुस्तकमा यो जादु छ। पुस्तक जब तपाईँ बोकेर हिँड्नुहुन्छ, पुस्तक आफूसाथ राख्नुहुन्छ, तपाईँलाई गर्ने मानिसको व्यवहार तपाईँ हेर्नुहोस्। जब तपाईँसँग जहाँ जाँदा पनि एउटा पुस्तक हुन्छ, तब त्यो बेला तपाईँ मानिसले तपाईँलाई गर्ने व्यवहार हेर्नुहोस्, धेरै फरक परिरहेको हुन्छ। त्यस कारण नलेज बढाउनुहोस्। व्यक्तित्व विकास गर्न फोसरा गफ मात्र गरेर हुँदैन, तपाईँले नलेज बढाइरहनुपर्छ। अरूभन्दा फरक देखिनको लागि तपाईँले काम गरिरहेको हुनुपर्छ। तपाईँ गर्न सक्नुहुन्छ। पहिलो काम हो नलेज बढाउनुहोस्। यदि तपाईँले दिनमा 1 घन्टा पढ्नुभयो भने तपाईँ विशेषज्ञ हुनुहुन्छ। तपाईँसँग कुनै डिग्री होस् या नहोस् तपाईँ पिएचडी होल्डरलाई काम लाउन सक्ने हुनुहुन्छ। तपाईँको कम्पनीमा ती मानिसहरू आएर काम गर्नेछन् जसले ठुला ठुला डिग्री लिएका छन्, किनभने तपाईँसँग तिनीहरूलाई चलाउने क्रिएटिभिटी आइरहेको हुन्छ। उनीहरू डिग्रीमा अल्झिरहेका हुन्छन्, तपाईँ संसारको नलेज आफूमा भेला पार्नुहुन्छ र सबैभन्दा फरक देखिनुहोस्। तपाईँलाई डिग्रीको आवश्यकता छैन। तपाईँ सरकारी जागिर खानुहुन्न, तपाईँ कम्पनीमा काम गर्न चाहनुहुन्न, कम्पनी खोल्न चाहनुहुन्छ, तपाईँ वास्तवमा लिडर बन्न चाहनुहुन्छ भने तपाईँले ज्ञान हासिल गर्नुपर्छ, डिग्रीमै अल्मलिनुपर्छ भन्ने कुनै पनि आवश्यकता छैन। तपाईँ डिग्रीभन्दा बढी महत्त्व दैनिक 1 घन्टा पढ्नमा दिनुहोस् र सबै किसिमका भुखहरू, सबै किसिमको ज्ञान हासिल गर्नुहोस्। तपाईँ एक दिन वास्तवमै मिराकल गर्न सक्ने, चमत्कार गर्न सक्ने मानिस भएर निस्कनुहुन्छ। सदैव याद गर्नुहोस् यो कुरा र दिनमा 1 घन्टा पढ्नलाई समय निकाल्नुहोस्। कसरी जसै गरी पनि समय निकाल्नुहोस्। यो हेर्नुहोस्, यो के हो? यो सुन हो। यो सुनलाई म रक्षणबाट उठाएर ल्याउँछु अथवा रक्षणमा फ्याँक्छु, म कुल्चन्छु, यसलाई ठोकेर म टुक्रा टुक्रा बनाउँछु अथवा यसलाई आगोमा हाल्छु, यसलाई पानीमा फ्याँक्छु, यसलाई हिउँमा राख्छु, यसलाई म जहाँ राख्नु। यो सुनलाई मैले अहिले कच्याक कुचुक पारेँ अथवा केही पनि गरेँ भने, मैले खुट्टाले कुल्चिएँ भने पनि यो सुनको मूल्य त्यति नै हुनेछ, यो सुनको गुण त्यति नै हुनेछ जति एलिजाबेथले आफ्नो क्राउनमा लाएको सुनको मूल्य हुनेछ। याद गर्नुहोस्, यो सुनको मूल्य घट्ने छैन। मैले कुल्चेर, मैले रक्षणमा फ्याँकेर, यसको केही पनि गरेर यो सुनको मूल्य घट्दैन। त्यसै गरी तपाईँ मानिस हो, संसारको कुनै पनि मानिसको मूल्य बराबर तपाईँको पनि मूल्य छ। याद गर्नुहोस् यो कुरा। तपाईँ संसारको कुनै पनि मानिससँग जुन क्षमता छ त्यो तपाईँसँग पनि छ। मैले अघि भनिसकेँ, संसारको कुनै पनि मानिस जसरी जन्मिएको छ तपाईँ पनि त्यसरी नै जन्मनु भएको छ। तपाईँभित्र ती सब सम्भावनाहरू प्रकृतिले राखेको छ, ती गुणहरू राखेको छ, क्षमताहरू राखेको छ। आफ्नो क्षमतालाई चिन्नुहोस्। आफूलाई चिनेर कोही मानिससँग तपाईँले कमजोर भएर आत्मविश्वास डगमगाउनु पर्ने कुनै पनि जरुरी छैन। तपाईँले झोक्राएर बस्नुपर्ने कुनै पनि आवश्यकता छैन। तपाईँ गर्न सक्नुहुन्छ। तपाईँसँग जुन क्षमता छ यसलाई चिन्ने प्रयास गर्नु। संसारका कुनै पनि मानिसले गरेको काम गर्ने अपार सम्भावना तपाईँसँग छ र आफ्नो समय झोक्राएर, निराश भएर आफ्नो समय बर्बाद नपार्नुहोस्। समय हुँदै तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, अभ्यास गर्नुहोस् र संसारका कुनै पनि मानिसले जुन सफलता प्राप्त गरेका छन् त्यो तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ, किनकि तपाईँ पनि त्यही मानिस हो जुन तपाईँ अरू मानिससँग गुण छन्। एउटै किसिमको मानिस, सबै किसिमका गुणहरूले युक्त मानिस हो तपाईँ। कुनै पनि फरक पर्दैन को मानिस कहाँ जन्मियो, कुन रङ्गमा जन्मियो, कुन वर्गमा जन्मियो, कुन समुदायमा जन्मियो, कुन राष्ट्रमा जन्मियो, यसले कुनै फरक पर्दैन। तपाईँ मानिस हो भने तपाईँ गर्न सक्नुहुन्छ। त्यो क्षमता तपाईँमा छ। जसरी एउटा सुन जहाँसुकैको होस्, संसारको जुनसुकै कुनाको सुन होस्, जहाँसुकै फालिएको सुन होस्, त्यसको मूल्य बराबर हुन्छ। अहिले 1 तोला सुन तपाईँको, यो सुनलाई म जसरी बेच्न सक्छु त्योभन्दा बढी मूल्य अहिले एलिजाबेथले काउन्टमा लाएको सुनको पनि मूल्य फरक पर्दैन। त्यसकारण तपाईँको मूल्य र ती भिआइपी भनेका मानिसको मूल्यमा कुनै फरक छैन। तपाईँ आफ्नो मूल्याङ्कन गर्नुहोस्। मसँग अपार सम्भावना छ भन्ने भावना मनमा राख्नुहोस् र दिनभरि सोच्नुहोस्, म गर्न सक्छु, म भित्र अपार सम्भावना छ, यो सोच्नुहोस् र पोजिटिभ थिङ्किङ दिनभरि ल्याउनुहोस्। तपाईँ गर्न सक्नुहुन्छ, त्यो क्षमता तपाईँभित्र छ। जब हरेक मानिसको मूल्य बराबर छ भन्ने तपाईँलाई थाहा हुन्छ भने किन झोक्राएर बस्नुहुन्छ?
किन म असफल छु भन्ने ठान्नुहुन्छ, किन मैले गर्न सकिनँ भनेर तपाईँ निराश पर्नुहुन्छ, कुनै जरुरी छैन। ती सबै सम्भावनाहरूले युक्त तपाईँ हुनुहुन्छ र तपाईँ गर्न सक्नुहुन्छ। यो नयाँ वर्षको सन्दर्भमा म भन्न चाहन्छु, तपाईँले ह्याप्पी न्यु इयर भन्नुहुन्छ, यसपालि पनि ह्याप्पी न्यु इयर भन्नुभयो, अघिल्लो साल पनि ह्याप्पी न्यु इयर भन्नुभयो, त्योभन्दा अगाडि पनि धेरै पटक तपाईँले ह्याप्पी न्यु इयर भनिसक्नु भएको होला। के तपाईँको जीवनमा केही ह्याप्पी कुरा आएको छ? छैन, किनभने तपाईँले अभ्यास गर्नुभएको छैन। तपाईँले अभ्यास नगरेको कारणले, तपाईँले मेहनत नगरेको कारणले, आफ्नो हेबिट चेन्ज नगरेको कारणले तपाईँको जीवनमा ह्याप्पी आएको छैन। र यसपालिदेखि, अबदेखि तपाईँ आफ्नो जीवनमा ह्याप्पी हुने खालको कामहरू गर्नुहोस्। तपाईँको खुसी देखेर मानिसहरू, तपाईँले भन्नै नपरोस्, तपाईँको खुसी देखेर मानिसहरू त्यसरी ह्याप्पी हुन्, यो अवस्था सिर्जना गर्नुहोस्। आफूभित्र एउटा आत्मविश्वास हर वक्त बनाइराख्नुहोस्। त्यही आत्मविश्वासले तपाईँलाई महान बनाउँछ। अभ्यास गर्न नछोड्नुहोस्, सङ्घर्ष गर्न नछोड्नुहोस्। कुशलता सङ्घर्ष र अभ्यासबाट मिल्दछ। कोही पनि मानिसभित्र बेग्लै क्षमता हुन्छ भन्ने भ्रममा नपर्नुहोस्। तपाईँ अभ्यासले बन्ने हो, हरेक मानिस अभ्यासले बन्ने हो। अभ्यास गर्दै जानुहोस्, तपाईँ अभ्यस्त बन्नुहुन्छ। कोसिस गर्दै जानुहोस्, तपाईँ कुशल बन्नुहुन्छ र एक दिन महान काम गर्ने त्यो उच्च शिखरमा तपाईँ हुनुहुन्छ र तपाईँले चाहेको लक्ष्य तपाईँले प्राप्त गरेरै छोड्नुहुन्छ। त्यो अधिकार तपाईँसँग छ, तपाईँभित्र त्यो सम्भावना छ। त्यसैले आफ्नो अधिकारको बारेमा सचेत हुनुहुन्छ भने तपाईँ आफ्नो गोल सेट गर्नुहोस् र आफूलाई एक विश्वस्त मानिसको रूपमा प्रस्तुत गर्नुहोस्। अभ्यास गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। जब निराशा आउँछ, जब तपाईँलाई क्विट गर्नु जस्तो लाग्छ, जब म हारेँ, म असफल भएँ जस्तो लाग्छ, त्यो बेला तपाईँ आफ्नो आमालाई सम्झनुहोस्। आमाको त्यो दर्दनाक दुःख, त्यो 12 डेसिमलको दुःख सम्झनुहोस्, जुन दुःखमा 10 डेसिमलमा मानिसहरूमा, त्यही मैले अगाडि भनिसकेको छु, 10 डेसिमल दुःख कुनै पनि पहर मानलाई भयो भने त्यो मर्छ, तर आमा कोखबाट बच्चा जन्माउँदाखेरि 12 डेसिमलको दुःख सहेकी हुन्छन्। त्यो दुःख याद गर्नुहोस् र तपाईँ आफ्नै आमाको लागि केही गर्न सक्नुहुन्छ, गर्नुपर्छ तपाईँले, किनभने यो केही गर्नको लागि तपाईँ जन्मनु भएको छ भने तपाईँले गरेर देखाउनुपर्छ। तपाईँले निराश हुनेमा तपाईँलाई कुनै अधिकार छैन, तपाईँलाई हतोत्साह भएर बस्नुपर्ने कुनै अधिकार छैन, तपाईँलाई कुइट गर्ने कुनै अधिकार छैन। आमाको त्यो दुःख सम्झनुहोस् र अगाडि बढ्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ र भन्नुहोस् म सक्छु, म गर्छु। जतिसुकै बेला तपाईँको मनमा यो चलिरहनु पर्छ, म गर्छु, म गर्छु, म गर्न सक्छु।